सरकार विरोधी सम्पादकहरूसँगको अन्तर्क्रियामा उहाँहरूले नै भनेको सम्पादक पनि सरकार विरोधी र समर्थक उहाँहरूले नै भनेको बरु राजाकै शान थियो, राजा नै ठिक भन्ने आशय दिइसक्नुभयो। उहाँहरू त यति आजित भइसक्नु भएछ केपी शर्मा ओलीसँग र विद्यादेवी भण्डारीसँग। हेर्नुहोस् त, राष्ट्रपतिले प्रचण्डका लागि कुन इच्छाको परिपूर्ति गरिदिनु पर्थ्यो। उहाँले राष्ट्रपतिको सानै भएन भन्नुभएको छ। त्यो त राष्ट्रपतिको सान भएन र त उहाँलाई राजा चाहियो। कुनै एउटा पार्टीको सुप्रिमो लिडरले अहिले त्यस्तो भन्ने स्थितिमा पुर्याइदिनु भयो तपाईँहरूले। नक्कली कुरा नगर्नुहोस्। माघ 19 गते अगाडि पनि हामी राजनीतिक दल नोकरहरूसँग होइन मालिक राजासँग वार्ता गर्छौँ भन्ने यिनै प्रचण्ड हुन्। जनताले के पत्याउने? होइन, जनताले त सही कुरा 33 वर्ष प्रचण्ड पार्टीको प्रमुख भएर मनपरी गरिरहेको होइन। यदि अदालतले नरोकिदिएको भए त नागरिकता समेत छ्यापछ्यापी बाँड्दै हुनुहुँदो रहेछ। अहिले निर्वाचन विरुद्ध उभिरहेका छिचिमिरा स्वरहरू चाहिँ त्यसपछि बन्द हुन्छन्। टिकाउन त अहिले भड्किएका आत्माहरू कसरी सलबलाइरहेका छन् देखिरहनु भएको छ। बहादुर देउवाले भन्नुभयो, मेरो पार्टीमा कोही वरिष्ठ नेता छैन। पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, कुरातिर नलाग्नुस्। नुन र नुनको कुरा होइन। विरोधीले पनि भन्थे नि, न भाले न पथी, त्यस्तो पार्टी चलाएको हो र केपी ओलीको नेतृत्वमा। पार्टीमा बनाउनु भएको थियो नि टङ्क कार्की बनाइदिन्छु भन्ने थिएको, त्यसको मूल पात्र माधव नेपाल होइन। नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी खास गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। यति बेला दोस्रो पटक मुलुकमा प्रतिनिधि सभा विघटन भएको अवस्था छ र त्यसको संवैधानिक परीक्षण सर्वोच्च अदालतमा भइरहेको छ भने अन्य विषयहरूले पनि यति बेला निकै चर्चा परिचर्चा पाउने गरेको छ। खास गरी 20 जना मन्त्रीलाई पदमुक्त गर्ने सर्वोच्च अदालतको निर्णयबाट सत्तारूढ नेकपा एमाले चाहिँ अप्रत्याशित भनिरहेको छ भने अन्य पक्षहरूले चाहिँ स्वागत गरिएको छ। संविधान ट्र्याकमा आयो, लिगमा आयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई कुल्चिएर हरेक निर्णय चाहिँ स्वेच्छाचारी ढङ्गबाट अघि बढ्न चाहनुभयो, हरेक निर्णयमा आफू मात्रै हाबी हुनुभयो भनेर जुन आरोप लगाइरहेको छ, आज हामी यो विषयमा पनि खोतल्ने छौँ भने अदालतले चाहिँ त्यसलाई प्रथम दृष्टिमै गलत भनेर पदमुक्त गरिदिने निर्णय गर्यो। साथै आज हामी आजकै कार्यक्रममा नेकपा एमालेको एकता के हुन्छ, सरकारमा सहकार्य गरेको जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतो पक्षसँगको सहकार्य र सम्बन्ध कसरी अघि बढ्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत मार्क्सवादी लेनिनवादीका नेता एवं प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। धन्यवाद। मैले पृष्ठभूमिमा पनि केही कुरा त जोडेँ। अहिले तपाईँ खास गरी प्रधानमन्त्रीज्यूको सल्लाहकार पनि हुनुहुन्छ, त्यसैले मैले यो जिज्ञासा राख्दैछु। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अहिले हरेक हिसाबले स्वेच्छाचारी रूपमा असंवैधानिक र अलोकतान्त्रिक ढङ्गबाट अघि बढ्न चाहनुभयो भनेर चाहिँ विपक्षी गठबन्धन पनि सलबलाइरहेको छ, थप मजबुत बनाएर लैजाने चाहिँ भनिरहेको छ र केपी शर्मा ओलीलाई जसरी पनि घुँडा टेकाएरै छोड्ने भनेर चाहिँ उनीहरू लागिरहेका छन् नि। 3 करोड नेपाली जनताले छर्लङ्ग देख्नु भएको छ। केही सत्ता आकाङ्क्षी पदलोलुप, पार्टीको अनुशासनमा नबसेका, बस्न नचाहेका, पार्टीको एकता नरुचाउने, बदलाको भावनाले ग्रस्त व्यक्तिहरूको एउटा गठबन्धन बनाउने कोसिस भएको छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा जति काम गर्नुभएको छ, सरकारले जति काम गरेको छ, त्यस हिसाबले जनतामा सरकार, प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टी जुन हिसाबले लोकप्रिय भइरहेको अवस्था छ, अब एक्लै लड्न नसकिने भयो, एक्लै भिड्न नसकिने भयो, एक्लै सामना गर्न नसकिने भयो, नमिली सुखै छैन, मिलेर चुनावसम्म जाने भन्ने उहाँहरूको अलि दीर्घकालीन मोर्चाबन्दी जस्तो तथाकथित महागठबन्धन जस्तो यो उहाँहरूले कोसिस गरिरहनु। तपाईँले यो आरोप त लगाउनुभयो, यद्यपि उहाँहरूले चाहिँ मुलुकै दुर्घटनातर्फ जाँदैछ। केपी शर्मा ओलीलाई सत्तामा टिकाइराख्यो भने, प्रधानमन्त्रीमा टिकाइराख्यो भने मुलुकै दुर्घटनातर्फ जाँदैछ भनेर त फजुल कुरा, सत्ता त्यो फजुल कुरा, बाट उहाँलाई बहिर्गमन गराउनै पर्छ भनेर निष्कर्ष निकालिसक्यो। मुलुक दुर्घटनामा जाने होइन, मुलुक दुर्घटनामा जाने होइन। उहाँहरूका स्वार्थी क्रियाकलापहरूले उहाँहरूको राजनीतिक भविष्य चाहिँ गम्भीर दुर्घटनामा छ। उहाँहरू आफ्नो भविष्यको चिन्ताले छटपटाइरहनु भएको छ।
एक्लै जनताले पत्याउने भएनन्, मतदाताले पत्याउने भएनन्। सही नीतिका कारणले, नीतिगत श्रेष्ठताका आधारमा, सहीपनाका आधारमा उहाँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्न। उहाँहरूले सरकारले गरेका राम्रा काम देख्नुहुन्न, प्रधानमन्त्रीले गर्नुभएको नेतृत्व, राम्रा काम, परिणाम देख्नुहुन्न। उहाँहरू पूर्वाग्रह भए उहाँहरू अहिले चाहिँ आफ्नो राजनीतिक भविष्यलाई थप सुरक्षित राख्न पनि यो चिलबिलाट हो उहाँहरूको। गम्भीर सङ्कटमा हुनुहुन्छ उहाँहरू। तपाईँ हेर्नुहोस्, 5 जना पूर्व प्रधानमन्त्रीको वक्तव्य दिनौँ जसो जारी गर्नुहुन्छ। त्यसमा दुर्गा पौडेल र उपेन्द्र चाहिँ यादवलाई पनि कहिलेकाहीँ मिसाउनुहुन्छ। उहाँहरू एक्लै चाहिँ वक्तव्य निकाल्दाखेरि पनि ती वक्तव्य अर्थहीन भए। मिडियामा ती बिक्री भएनन्, कभरेज भएन, मिडियामा सम्प्रेषण भएन, कुनै अपिल भएन, जनतामा चाहिँ होइन। अहिले केपी शर्मा ओली विरुद्ध त सबै राजनीतिक दलका नेताहरू त एक भएको अवस्था छ नि त। कोसिस गर्नु भएको छ त्यो। तपाईँ भन्नुहोस् न, शेरबहादुर देउवा अहिले मिल्नुभयो भन्ने कुराको के अर्थ हुन्छ? उहाँ विपक्षी दलकै नेता हो। उहाँ चाहिँ 2074 सालको निर्वाचनमै उहाँ चाहिँ अलग अलग भिन्न ढङ्गले प्रतिस्पर्धा गरेको, निर्वाचनपछि विपक्षी दलको हैसियतमा, विपक्षी नेताको रूपमा हैसियतमा हुनुहुन्थ्यो। अहिले त भएको के हो? म तपाईँलाई एकदम जस्ताको तस्तै कुरा बताऊँ? क्लियर बताउनुहोस्। नेपालको कम्युनिस्ट आन्दोलन आफ्नो खुट्टामा उभिएर पहिलो स्थानमा मियो बनेर अगाडि बढ्न बिरलै पाएको थियो। नीतिका हिसाबले पुष्पलालले, मदन भण्डारीले त्यो लिड गर्नुभयो, तर शक्तिका, सामर्थ्यका, स्ट्रेन्थका हिसाबले थिएन। माधव नेपाल हुँदाखेरि, नेतृत्वमा हुँदा 15-16 वर्ष कुन स्थिति थियो। त्यसपछि उहाँले राजीनामा गर्दा पार्टी 33 सिटमा सीमित थियो, पार्टी बेहाल थियो। होइन, म भन्दैछु। अब अहिले चाहिँ के भयो भन्नुहुन्छ भने, केपी शर्मा ओली नेतृत्वमा आउनु भएपछि न भूतो न भविष्यति भन्छन् कतिले त, तर उहाँको नेतृत्वमा चाहिँ पहिलो पटक 2/3 हाराहारी जनताले समर्थन कम्युनिस्ट पार्टीलाई गरेर उहाँले टिकाइराख्न सक्नु भएन। उहाँको मात्रै विषय होइन टिकाउन त अहिले भड्किएका आत्माहरू कसरी सलबलाइरहेका छन् देखिरहनु भएको छ नि। म भन्दैछु यो सबै हुनुमा केपी शर्मा ओली चाहिँ मुख्य जिम्मेवार हुनुहुन्छ भन्ने आरोप त दिनदिनै लगाइरहनु भएको छ उहाँहरूले। आरोपतिर नजानुहोस् न, कसका के आरोप भन्ने होइन। तपाईँको प्रश्नमा म जाँदैछु। कुरा के हो भन्नुहुन्छ भने, नेपाल कम्युनिस्ट पार्टी अरूको पिछलग्गु बनिरहेको, त्यो अभ्यासमा बाँचिरहेका मानिसहरूलाई अहिले छटपट्टि भएको छ। केपी शर्मा ओलीको नेतृत्वमा अरू पछुवा भए, उहाँ अगुवा, अरू पछुवा भए, राष्ट्रिय राजनीतिमा, सरकार सञ्चालनमा, चाहिँ विकास निर्माणमा, देशलाई अगाडि बढाउने सन्दर्भमा, अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थित गर्ने सन्दर्भमा उहाँ मानक बन्नुभयो, अरू त्यसका पछुवा बने। त्यो चाहिँ मूलत कसलाई असह्य भयो भन्दाखेरि, पूर्व प्रधानमन्त्री भइसकेका, नीतिगत हिसाबले, नेतृत्वका हिसाबले, कामका हिसाबले, कार्यक्रमका हिसाबले, परिणामका हिसाबले भैरव रिसाल र भरत पोखरेलले निकाल्नुभएको एउटा पुस्तक छ, नेपालका मन्त्रीहरू, प्रधानमन्त्रीहरू भन्ने। त्यसमा चाहिँ नामसम्म भेटिने हैसियत भएका नेताहरूले अहिले चाहिँ असह्य भएको उहाँहरूले त्यस कारणले हो र उहाँहरू आफ्नो सङ्कट, आफ्नो भविष्यको सङ्कट, आफ्नो चाहिँ अस्तित्वमाथिको सङ्कटको यो छटपट्टि सबै व्यक्त गरिरहनु भएको। यो चाहिँ पार्टी नेतृत्व स्थापित भएको, अगुवा भएको, नेतृत्वदायी भएको, मियो भएको उहाँहरूलाई असह्य भएको मात्रै हो। हिजो मात्रै विपक्षी गठबन्धनले चाहिँ सम्पादकहरूसँगको अन्तर्क्रियामा सबैले चाहिँ केपी शर्मा ओलीको आलोचना गर्नुभयो, तीव्र आलोचना गर्नुभयो र केपी शर्मा ओलीलाई तत्काल सत्ताबाट बहिर्गमन गराउनै पर्छ, होइन भने मुलुकमा ठुलो सङ्कट आउन सक्छ भनेर तपाईँकै पार्टीका चाहिँ वरिष्ठ नेता माधव कुमार नेपालले भन्नुभयो, शेरबहादुर देउवाले भन्नुभयो, मेरो पार्टीमा कोही वरिष्ठ नेता छैन। पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो। कुरातिर नलाग्नुस्, मेरो पार्टीमा कोही वरिष्ठ नेता छैन। माधव नेपाल हाम्रो पार्टीको वरिष्ठ नेता होइन, केन्द्रीय कमिटीको सदस्य पनि होइन, महाधिवेशन आयोजक कमिटीको सदस्य पनि होइन। म भन्दैछु, अनुशासनहीन गतिविधि गरेको कारणले, पार्टी विरोधी गतिविधि गरेको कारणले, पार्टीको नेतृत्वको सरकारलाई चाहिँ विस्थापन गर्न अनुचित, अनुशासनहीन, अराजक गतिविधि गरेको हुनाले उहाँ कारबाहीमा हुनुहुन्छ। उहाँलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरिएको छ। निष्कासन गरेको मान्छे कोही वरिष्ठ नेता हुन्न। वरिष्ठ नेता हुन् भने उहाँले स्वघोषित रूपमा
पहिरिएको पगरी मात्रै हो। तर उहाँहरूले त्यो चाहिँ पगरीको भन्नुभएको कुरा नगर्नु। केपी शर्मा ओलीले पगरीको कुरा माधव कुमार नगर्नु। नेपाललाई पार्टीबाट निष्कासित गर्ने भनेर प्रश्न गर्नुभएको छ। केपी शर्मा ओली त्यो अध्यक्ष हैसियत छ सुन्नु केपी न, शर्मा केपी ओलीसँग शर्मा ओली भनेर। पार्टीको अध्यक्ष हो, महाधिवेशनले निर्वाचित गरेको, तिनै माधव नेपाललाई परास्त गरेर उहाँ निर्वाचित हुनुभएको, केन्द्रीय कमिटीको मेजोरिटीले गरेको निर्णय म हो। त जम्मा 43 मतले पराजित भएको थिएँ पार्टीमा, मेरो समान हैसियत थियो। उहाँ बरबराउनुहुन्छ। नवौँ महाधिवेशनमा पनि भन्नुभएको छ। उहाँ बरबराउनुहुन्छ, कहिले 43 भन्नुहुन्छ, कहिले 47 भन्नुहुन्छ, कहिले 27 भन्नुहुन्छ, कहिले 57 भन्नुहुन्छ। आधा भोटले हारेको भए पनि हारेकै हो नि त, माधव नेपाल हारेको होइन। महाधिवेशनले माधव नेपाललाई अस्वीकार गरेको, पराजित गरेको, यो तथ्य त त्यसमा त विवादै छैन। त्यही हो नि त। त्यसो भएर हारेकाले म चाहिँ पार्टी हुँ भन्न पाइन्छ? माधव नेपाल अनुशासनमा बस्ने हो, नेतृत्वको मातहत बस्ने हो र उहाँलाई तर लोकतन्त्रमा हारजित त भइहाल्छ, तर आफ्नो पार्टी आफ्नो लाइनमा त जानु पर्यो नि त। अब आवधिक हिसाबले महाधिवेशनमा जानु पर्यो, फेरि नेतृत्वका निम्ति टेस्ट हुने हो भने उहाँलाई पार्टीको अनुशासन मिचेर, अनुशासन नमानेर, पार्टीको कार्यक्रम विरुद्ध, पार्टीको सरकार विरुद्ध, पार्टीको प्रधानमन्त्रीको विरुद्ध गतिविधि गरेर म पार्टी हुँ भन्न अलिअलि अप्ठ्यारो लाग्नुपर्ने हो के। 16 वर्ष उहाँले पार्टी चलाएको हामीले देखा होइनौँ र? अलिकति आलोचना गरेपछि, अलिकति फरक मत राखिसकेपछि त्यसैको बदला लिँदै हुनुहुन्छ के गर्नुभएको केपी थियो? शर्मा ओलीले। एकचोटि फर्केर हेरे हुन्छ उहाँले पार्टी कसरी चलाउनु भएको थियो, फर्केर हेरे हुन्छ। यो बदलाको कुरा होइन। 16 वर्षसम्म झन्डै 1.5 दशकसम्म महासचिव हुँदाखेरि उहाँले जे क्रियाकलाप गर्नुभएको थियो त्यसैको गुण तिर्दै हुनुहुन्छ होइन त? यो गुण र नुनको कुरा होइन, यो त्यता नजानुस्। उहाँले आफ्नो विगत हेर्नुपर्छ र पार्टी कसरी चलाउनु भएको थियो त्यस हिसाबले त धेरै व्यवस्थित, उहाँको जस्तो घिसेपिटे, उहाँको जस्तो चाहिँ विरोधीले पनि भन्थे नि न भाले न पथी, त्यस्तो पार्टी चलाएको हो र केपी ओलीको नेतृत्वमा। त्यो त फरक तपाईँहरूले पनि देख्न पर्यो। त्यो इतिहासका ती सन्दर्भलाई पनि नोटिसमा ल्याउनु पर्यो। उहाँको ठिक छ, नेकपा माले अझ कोअर्डिनेसन केन्द्र स्थापनादेखि नेकपा माले, नेकपा एमाले हुँदै अगाडि बढ्ने सन्दर्भमा पार्टी स्थापनामा माधव नेपालको केही भूमिका छैन हामीले भनेका छैनौँ। उहाँको भूमिका छ, विगत उहाँको हामीले सम्मानै गरेका छौँ। उहाँको आजको भूमिका त पार्टीको नेताको रूपमा, तर अहिले चाहिँ पार्टीमा चाहिँ छैन। मूल ढोकामै भोटे ताजा लगाइदिनु छैन। उहाँको गतिविधिले पार्टीमा अलिकति समस्या भएर करिब 3 वर्ष एकताको नाममा पार्टी शून्यको हालतमा भएर प्रचण्डले गिजोलेर निचोरेर भूमिकाहीन बनाएको पार्टी भएको कारणले, पार्टी कमजोर भएको, सङ्क्रमणकाल भएको कारणले उहाँले बरु चाहिँ छुट पाउनुभएको, उन्मुक्ति पाउनुभएको, यो सारा गतिविधि गर्न पाउनुभएको। उहाँले त के गर्नुभएको थियो? अलिकति आलोचना गर्नेहरूलाई उहाँले के गर्नुभएको थियो? पार्टीमा बनाउनु भएको थियो नि टङ्क कार्की बनाइदिन्छु भन्ने थिएको, त्यसको मूल पात्र माधव नेपाल होइन। त्यसो भएर त्यता नजाउँ। म चाहिँ के भन्न चाहन्छु भने अब ती सबै कुराहरू अतीतलाई बिर्सिएर चाहिँ फेरि पनि नेकपा एमाले एक भएर जान सक्ने आधार छ कि छैन? ठोस आधार नजाउँ। हिजो उहाँले सरकार विरोधी सम्पादकहरूसँगको अन्तर्क्रियामा उहाँहरूले नै भनेको, सम्पादक पनि सरकार विरोधी र समर्थक उहाँहरूले नै भनेको, मिडियामा आएको न्युजका आधारमा म भन्दैछु, उहाँहरूले बोलाएको सरकार विरोधी सम्पादकहरूको भेलामा माधव नेपाल तपाईँलाई चाहिँ भन्छन् के छुच्चो बोली गर्नुहुन्छ सूर्य थापा? मेरो प्रश्नतिर जानु न, मेरो शैलीका बारेमा प्रश्न नगर्नु न। होइन, सम्पादकहरू नि म चाहिँ भन्दैछु सरकार विरोधी समर्थित सम्पादक भनेर उहाँहरूले बोलाउँदै त्यसरी भन्नुभएको छ। समाचारमा आएको कुरा भन्दैछु मैले। त्यहाँ माधव नेपालले बडो दिउँसै रात पार्ने जस्तो कुरा गर्नुभएछ। केपी शर्मा ओलीले प्रधानमन्त्री छोडिदिनु पर्यो अरे, किनभने माधव नेपाललाई प्रधानमन्त्रीको भोक लाग्यो, तृष्णा लाग्यो, प्रचण्डलाई भोक र तृष्णा लाग्यो। यदि आत्मालोचना गरेर आउनुहुन्छ भने त हाम्रो गठबन्धनमै स्वागत छ भन्नुभएछ उहाँले त। त्यो चाहिँ कम्युनिस्ट आन्दोलन विरोधी, देश विरोधी, जनता विरोधी, यो सङ्क्रमण विरुद्ध, महामारी विरुद्ध सरकार लडिरहेको यो लडाइँ विरोधी, त्यो चाहिँ दुष्ट गठबन्धनमा केपी शर्मा ओली किन सामेल हुनु पर्यो? त्यो त कम्युनिस्ट विरोधी, जनता विरोधी, देश विरोधी, पार्टी विरोधी, समग्र चाहिँ पद्धति विरोधी गठबन्धनका रूपमा टुक्रा टाक्री, जोड जाड, स्वार्थहरूको गठजोडका रूपमा बनेको छैन। त्यहाँ सामेल किन हुनु पर्यो केपी शर्मा ओली प्रधानमन्त्री? तर उहाँहरूले त ओलीको निरङ्कुशतालाई परास्त गर्नलाई मात्रै हामीले गठबन्धन बनाएको हौँ भन्नुभएको छ। 5 जनाको मुठ्ठीभरका लागि त्यो निरङ्कुशता हो भने, उहाँहरूलाई निरङ्कुशता महसुस भएको छ भने अब हामीले त्यसको किन खण्डन गर्ने? मुठ्ठीभरका लागि निरङ्कुशता हो, पदलोलुपका लागि निरङ्कुशता हो, जनताका लागि चाहिँ यो जनताको
शासन हो, जनताको हितको व्यवस्था हो, अभ्यास हो, लोकतन्त्र हो, लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, संविधानको शासन हो, कानुनी राज हो, आम जनताका निम्ति 3 करोड जनताका लागि यो हो, विधिको शासन हो। 5 जना मान्छे एकमुठी मान्छेका लागि अधिनायकवाद शेरबहादुर देउवा, निरङ्कुशता भन्ने प्रचण्ड, अनि एकदम स्वेच्छाचारिता भयो भन्ने माधव नेपाल, अनि त्यसैमा बोलीमा लोली मिलाउने उपेन्द्र र दुर्गा पौडेल। 5 जनाको एकमुठी मानिसहरूका लागि यो निरङ्कुशता हो भने हामी किन खण्डन गरौँ? केपी शर्मा ओली चाहिँ अहिले आफू खुसी आफ्नो ढङ्गबाट मात्रै अघि बढ्न खोजिरहनु भएको छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीलाई साथमा ल्याउनु भएको छ, हरेक दिन अध्यादेश जारी गर्नुहुन्छ र अध्यादेशले चाहिँ सरकार चलाउनु खोज्नुहुन्छ। सुन्नुहोस्, तपाईँलाई म भन्छु, सबै राजनीतिक सहमति उहाँले सबै बन्द गर्नुभयो भन्नुभएको छ। यो सहमतिका लागि होइन, यो जनताले केपी शर्मा ओलीको नेतृत्वमा जुन म्यान्डेट जनादेश दिएका थिए त्यसअनुसारको सरकार हो। यो हिजो जस्तो सहमतिको चाहिँ कहिल्यै नपाक्ने खिचडी पकाउने यो अध्याय सकिएको छ। जनतामा जाने, केपी शर्मा ओलीलाई विस्थापन गर्न छ भने जनतामा जाने। जनताले अस्वीकार गरे भने उहाँ सरकार मात्र छोड्नुहुन्न, प्रमुख प्रतिपक्षको हैसियतमा राखे भने प्रमुख प्रतिपक्षमा बस्ने, त्यो पनि होइन अझ कमजोर हैसियतमा पठायो भने त्यो पनि बस्ने। उहाँ जनताको आदेशलाई सिरोपर गरेर शासन गर्ने हो। माधव नेपालको इच्छाअनुसार, प्रचण्डको इच्छाअनुसार, उहाँहरूको चाहिँ चाहनाअनुसार चलिदिनु पर्यो, एउटा रबर स्ट्याम्प बनिदिनु पर्यो, त्यसअनुसार उहाँहरूका स्वार्थहरू सम्बोधन गरिदिनु पर्यो। प्रधानमन्त्रीले त्यो चाहिँ किमार्थ गर्नुहुन्न। देशको, जनताको, विकासको आकाङ्क्षाको, समृद्धिको राष्ट्रिय आकाङ्क्षाको उहाँ चाहिँ सम्भाग भएर, नेतृत्वकर्ता भएर उहाँले चाहिँ कार्य सम्पादन गर्नुहुन्छ, गर्नुभएको छ। अहिले त्यसमा देश अस्थिर बनिरहेको छ होइन र? केही बनेको कसरी स्थिरता छ देशमा, कसरी विकास भइरहेछ, के आधारमा? तपाईँले तथ्यमा जान्नुहुन्छ, जनताहरू चाहिँ प्रताडित छन्, अहिले खोप लाउन पाएका छैनन्। त्यो सरकारले नगरेर हो। उहाँहरूले चाहिँ त वक्तव्य निकाल्नुहुन्छ। नागरिकहरूमा चाहिँ वितृष्णा पैदा भइसक्यो अहिलेका राजनीतिक दलहरूमाथि। केही मानिसहरूका गतिविधिका कारणले यस्तो भएको छ। उहाँहरूले त वक्तव्यबाजीको बकवास के गर्नुहुन्छ भने हिजो मात्रै भन्नुभएको थियो प्रचण्डले चाहिँ बरु केपी शर्मा ओलीले चाहिँ राष्ट्रपतिलाई पनि विवादित बनाउनु भयो, राष्ट्रपतिले पनि आफ्नो भूमिका खेल्न सक्नु भएन, बरु राजाकै सान थियो, राजा नै ठिक भन्ने आशय दिइसक्नु भयो। उहाँहरू त यति आजित भइसक्नु भएछ केपी शर्मा ओलीसँग र विद्यादेवी भण्डारीसँग। हेर्नुहोस् त, प्रचण्डको निराशा, कुण्ठा, दुःख, गुनासो, हैरानी मैले पनि सुने। सरकार विरोधी सम्पादकहरूसँग उहाँले त्यो भन्नुभएछ र उहाँले सँगसँगै एउटा आफ्नो मनको कुरा पनि राख्नु भएको छ। राष्ट्रपतिभन्दा त राजाको सान व्यापक थियो, राम्रो थियो भन्नुभएछ। उहाँ त्यता जाँदै हुनुहुन्छ। कमल थापाले आज स्वागत गरेर हाम्रो नेतृत्व गर्नुस् भन्नुभएको छ। कमल थापाले अस्ति धक्का दिने बेला हो भन्नुहुन्थ्यो। कमल थापाले त केपी शर्मा ओलीलाई नै समर्थन गरिरहनु भएको छ भने यो विषयमा भन्दैछु। राजा चाहियो भन्ने पुष्पकमल दाहाल प्रचण्ड, राजा मन पर्यो भन्ने, राजा चाहियो भन्ने कमल थापा चाहिँ होमा हो कुरो मिलेको छ। अझ म के भन्छु भने प्रतिगमनको एकजना मतियार शेरबहादुर देउवा, प्रतिगमन आधा सचियो भनेर चाहिँ दुविधाग्रस्त राजनीति बोकेर हिँड्ने माधव नेपाल, राजा चाहियो भन्ने चाहिँ पुष्पकमल दाहाल, अनि यो सबै कुरा भएन, नेपाल विखण्डन गर्न पर्यो, बहुराष्ट्रिय राज्य हुनु पर्यो भन्ने उपेन्द्र यादव, संघीयता नै चाहिएन भन्ने बहुराष्ट्रिय राज्य हुनुपर्छ भन्ने त राजेन्द्र महतो पनि हुनुहुन्थ्यो होइन? हुनुहुन्थ्यो, तर उहाँले त खण्डन गर्नुभयो, आफ्नो बोलीको खण्डन गर्नुभयो। सहकारी गर्दै हुनुहुन्छ, सहकार्यमा आउनुभयो। उप प्रधानमन्त्री तपाईँहरुको सम्बन्ध र हिमची मैले निकै लामो छ, बाक्लो छ। उप प्रधानमन्त्रीका हैसियतले उहाँले बोल्नुभयो, खण्डन गर्नुभयो। उहाँ टिक्न सक्नु भएन नि त त्यसमा। उहाँको पार्टीको नीति त त्यही हो नि, राष्ट्रिय जनता पार्टीको नीति त्यही हो नि। आज उपेन्द्र यादवले प्रचण्डसँग, माधव नेपालसँग सहकार्य गर्दा त्यही बहुराष्ट्रिय राज्यको, जातीय संघीयताको, यसैको आधारमा कुरा गरिरहनु भएको छ नि। तपाईँले हेर्नु भएको छैन? अनि संघीयतै चाहिन्न भन्ने दुर्गा पौडेल, यो चाहिँ 5तिर फर्किएका अवसरवादीहरूको गठजोड। उहाँहरूले चाहिँ यो जुन बनाउन खोज्दै हुनुहुन्छ त्यस आधारमा उहाँहरूलाई राजा भए पनि ठिक, संघीयता खारेज भए पनि ठिक, धर्मनिरपेक्षता नभए पनि ठिक, भूमिकामाथि पनि प्रश्न उठाउनु भएको छ, जुन चाहिँ तपाईँहरूको कारणले राष्ट्रपति विवादित बन्न पुग्नुभयो। राष्ट्रपतिलाई उहाँहरूलाई चित्त बुझेन भने
संविधान बमोजिम हटाउन पनि सक्नुहुन्छ। हुकुम बमोजिम सदर भने जस्तो सबै कुरा केपी शर्मा ओलीले सदर गर्दिने। तपाईँ प्रश्नमा जवाफ लिएर फेरि प्रश्न गर्नुहोस्। प्रश्न के हो भने राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्री परिषदको, प्रधानमन्त्रीको होइन मन्त्री परिषदको सिफारिस बेगर कुनै पनि निर्णय गर्नुभएको छैन। देशको संविधानले त्यही भन्छ। राष्ट्रपतिका हरेक कदम अध्यादेश मन्त्री परिषदको सिफारिसमा उहाँले जारी गर्नुभएको, सबै चिजको जवाफदेही प्रधानमन्त्रीले चाल्नुभएका कदम, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अनि प्रचण्डले भनेअनुसार निर्णय राष्ट्रपतिले गरिदिएको संवैधानिक हुन्छ त? प्रधानमन्त्री भएर आउनु पर्यो नि त। अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो नि त भन्नुभएको छ संविधानले के भन्छ? संविधानले के भन्छ? राष्ट्रपतिका कमसेकम छलफल गर्नुभयो पर्यो, एउटा पार्टीको त्यो पनि खास रूपको राष्ट्रपति नबन्नुहोस् भनिरहनु भएको छ। सुन्नुहोस् न, तपाईँले पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र यादव राष्ट्रपतिसँग बसेर आफ्ना कुरा राखेर छलफल गरेर बाहिरिएको दृश्यहरू बिर्सनुभयो? अनि के हो छलफल भनेको? राष्ट्रपतिले त चाहिएको परामर्श छलफल गर्नुभएको छ। उहाँको विज्ञहरूको टिम छ। प्रधानमन्त्री नै राष्ट्रपतिको मुख्य सल्लाहकार हो। क्याबिनेटको प्रमुख नै, क्याबिनेट नै राष्ट्रपतिको राष्ट्र सञ्चालनका निम्ति आधारशिला हो। र क्याबिनेटको निर्णय बेगर, सिफारिस बेगर राष्ट्रपतिले कुनै कदम व्यक्तिगत रूपमा, व्यक्तिगत इच्छामा, मनोमानी ढङ्गले कुनै चाल्नु भएको छैन। बरु हिजो लोकमान सिंहका सन्दर्भमा के निर्णय भएको थिए, अनि रुखमाङ्गद कटुवालकै सभामा सेनापतिको सन्दर्भमा के निर्णय भएको थिए, कसका सिफारिसमा भएको थिए? मन्त्री परिषदले एउटा सिफारिस गर्दा त्यही त हेर्नुस्, निर्णय अर्कै भएको सिफारिस गर्दा फेरि राष्ट्रपतिले रोक्दिनु, त्यतिसम्म गर्न सक्नुहुन्छ राष्ट्रपतिले अधिकारको प्रयोग गरेर भन्नुभएको छ। हिजो कस्तो भएको थियो? त्यसो भएर आज त चाहिँ राष्ट्रपतिले एउटा पनि निर्णय, एउटा पनि कदम मन्त्री परिषदको सल्लाह, सहमति र सिफारिस बेगर गर्नुभएको छैन। यो त मानक हो, मानक। भविष्यमा पनि नेपालमा राष्ट्रपति हुनेछन्, तर मन्त्री परिषदको सिफारिस बेगर राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले अरू कुनै कदम चाल्नु भएको छैन। अब मन्त्री परिषद त जनताले सही लगाइदिने, हस्ताक्षर गरिदिने के गर्ने त? निर्वाचन हारेर आउने, सरकारमा नहुने, सरकार सञ्चालनको भूमिकामा नहुने, अनि सत्तारूढ पार्टी फुटाएर चाहिँ बरालिँदै विपक्षी गठबन्धन बनाउँदै हिँड्ने, अनि राष्ट्रपतिले विपक्षीले भनेअनुसार गर्नुपर्थ्यो त? के गर्नुपर्थ्यो त? राष्ट्रपतिले प्रचण्डका लागि कुन इच्छाको परिपूर्ति गरिदिनु पर्थ्यो? शेरबहादुर देउवाको कुन दाबी असंवैधानिक, गलत, जोडजाड, नक्कली कुराहरू मानिदिनु पर्थ्यो? उपेन्द्र यादवको कुन मानिदिनु पर्थ्यो? उहाँहरूका पार्टीका विधान, परिपाटी र संविधान बमोजिम के अभ्यास चाहिँ जायज हो भन्ने कुरा हेर्ने कुरा राष्ट्रपतिले हेर्नु पर्दैन थियो? उहाँहरूलाई प्रधानमन्त्रीसँग कुनै प्रतिस्पर्धा छ, रिस छ, द्वेष छ, आवेग छ, ईर्ष्या छ, कुण्ठा छ भने प्रधानमन्त्रीसँग प्रतिस्पर्धा गरे हुन्छ नि। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा गरेका कुराहरूका निम्ति संविधानको व्यवस्था विपरीत राष्ट्रपतिलाई तथानाम, अपमान, बदनाम, त्यही त उहाँले राष्ट्रपतिको सानै भएन भन्नुभएको छ। त्यो त राष्ट्रपतिको सान भएन र त उहाँलाई राजा चाहियो। जनताले त्याग, हेर्नुहोस् त प्रचण्ड समेत त्यत्रो गणतन्त्रको लागि त्यत्रो लडेको नेता, कुनै एउटा पार्टीको सुप्रिमो लिडरले अहिले त्यस्तो भन्ने स्थितिमा पुर्याइदिनु भयो तपाईँहरूले। नक्कली कुरा नगर्नुहोस्, नक्कली कुरामा उहाँलाई पगरी नलाइदिनुहोस्। माघ 19 गते अगाडि पनि हामी राजनीतिक दल नोकरहरूसँग होइन, मालिक राजासँग वार्ता गर्छौँ भन्ने यिनै प्रचण्ड हुन्। माधव नेपाल नोकरसँग कुरा गर्दिन, भारत मालिकसँग वार्ता गर्छौँ भन्ने यिनै प्रचण्ड हुन्। आज पनि राष्ट्रपति होइन, राजा राम्रो मन पर्न लागेको, राजाको रवाब, शान मन पर्न लागेको यिनै प्रचण्ड हुन्। यिनको त कन्सिस्टेन्सी छ। यिनी चाहिँ लोकतन्त्र विरोधी, जनमतको विरोधी, जनताको जनादेशको विरोधी, जनताले प्रदान गरेको म्यान्डेटको विरोधी, स्वेच्छाचारी, एकल हैकमवाला 33 वर्षदेखि एउटा पार्टीको मुख्य मान्छेका रूपमा गर्ने नगर्ने मन तपाईँ यसो भन्नुहुन्छ, तर यही आरोप चाहिँ उहाँले चाहिँ तपाईँहरूमाथि लगाउनुहुन्छ। जनताले के पत्याउने? जनताले त सही कुरा, 33 वर्ष प्रचण्ड पार्टीको प्रमुख भएर मनपरी गरिरहेको होइन। कहिले चुनाव गरे तिनले पार्टीमा? कहिले महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरे? आफू बाहेक अरू कसलाई? केपी ओली बाहेक नेपालमा प्रचण्डले 2045 सालदेखि आज 78 सालसम्म पहिलो अध्यक्ष केपी ओलीलाई माने बाहेक, मान्नुपर्ने बाध्यता बाहेक
उनले अरू कसलाई नेता मानेका छन्? तपाईँले हेर्नुहोस् न, इतिहास हेर्नुहोस्। प्रचण्ड त केपी शर्मा ओलीसँग त्यति लचक भएर आउनुभयो। लचक भएर होइन, उनी तर बाध्यताले केपी शर्मा ओलीकै कारण अहिले यो अवस्था आयो, अस्थिरता आयो मुलुकमा, पार्टीको हालत कस्तो मुलुक सङ्कटतर्फ उद्धत भयो। हालत कस्तो भएको थियो प्रचण्डको पार्टीको, र उनी एकता गरेर समाप्त भए प्रायको त्यो पार्टी चाहिँ उनी चाहिँ एकताका नाममा आएका थिए, दोस्रो अध्यक्ष भएका थिए। तर पछि केपी ओलीको दोस्रो अपरेसनपछि उनले यो पार्टी कब्जा गर्न सक्दिनँ, यो पार्टीमा मेरो खैरियत छैन भनेर हिँडेको हो नि त। निर्वाचन आयोगले 15 दिनभित्र आऊ के गर्ने, पार्टीको नाम के राख्ने भनेर चाहिँ सूचना गर्दाखेरि पनि नगएको त प्रचण्ड हो नि। पेरिस डाँडामा चाहिँ हामी छुट्यौँ, अलग भयौँ भनेर घोषणा गरेको त प्रचण्ड हो नि। त्यसो भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने प्रचण्डको निहित स्वार्थ थियो केपी ओलीको तत्कालीन स्वास्थ्य स्थितिलाई मध्यनजर गरेर एमाले कब्जा गर्छु भन्ने निहित स्वार्थ चाहिँ त्यो चाहना थियो। उहाँले पटक पटक भन्नुहुन्छ त्याग चाहिँ मैले देखाएँ, मैले दुवै कार्यकाल चाहिँ केपी शर्मा ओलीलाई मैले प्रधानमन्त्री बनाएको, मेरो सिफारिसमा मेरो प्रस्तावमा प्रधानमन्त्री बन्नुभएको केपी शर्मा ओलीले अहिले म माथि नै किक आउट गर्ने। पार्टीभित्र समझदारी हुँदा प्रस्तावक उहाँ पनि हुनुभयो होला, कथाले त्यो मागे होला। तर प्रचण्डको हैसियत शक्ति, तर उहाँ त आफू त पदमा छोड्नै नचाहने ओगटिरहने जस्तो प्रचण्डले स्थिति आउँदा पनि त्यो त केपी शर्मा ओली ओलीले त के प्रचण्डलाई इच्छा लाग्यो भने बित्तिकै छोडिदिनु पर्ने? उहाँ त जनताले प्रधानमन्त्री 5 वर्षको लागि निर्वाचित गरेको, प्रधानमन्त्री हुने हो भने अर्को चुनावमा जाउँ, त्यसमा चाहिँ तपाईँ जितेर आउने वातावरण म बनाइदिन्छु, तपाईँले नेतृत्व गर्नुहोस् भन्नुभएकै हो। पार्टीको अध्यक्ष एकल हुने हो भने महाधिवेशनबाट त्यो व्यवस्था गरौँ, तपाईँ महाधिवेशनमा हिँड्नुहोस् भन्नु आएन। उहाँले आफू बाहेक अरू सबैलाई बेवकुफ सम्झिनुहुन्छ, मूर्ख सम्झिनुहुन्छ। उहाँ आफूले भनेको कुरा तथ्यहीन गलत कुराहरूको चाहिँ बर्को ओढेर आफ्नो चाहिँ सब अपराध ढाक्न चाहनुहुन्छ। यो विषय त छँदैछ, त्यसो भए अघि पनि हामीले गऱ्यौँ कुरा, यसलाई चाहिँ अलिकति क्लियर गरौँ। त्यसो भए तपाईँहरू गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र केही पनि समाप्त पार्दै हुनुहुन्न होइन त? जसले 55 वर्ष लोकतन्त्रका निम्ति सङ्घर्ष गर्यो, 14 वर्ष जेल बस्यो, प्रचण्डहरू बरालिँदा, मानिसको मारकाट गरेर रक्तपात मचाइरहँदा उनीहरूका गल्तीहरूलाई सच्याउने र रूपान्तरण गर्ने प्रक्रियामा लाग्यो, राजतन्त्र विरुद्ध लड्यो। त्यो नेता प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उनीहरू चाहिँ जे खालको बर्बराट गरिरहेछन्, चिच्चाहट गरिरहेछन्, यो फजुल, तथ्यहीन, गलत अभिनय मात्र हो। यिनका अभिनय कसैले पत्याउनन्। प्रचण्डका झुट कुरा पत्याउने जमाना गइसक्यो अब। तर तपाईँहरूको साँठगाँठ सहकार्य चाहिँ राजावादीहरूसँग बढी हुन्छ, कमल थापासँग बढी बढ्दैछ। तपाईँहरूको कमल थापाले सरकारका देशभक्तिपूर्ण निर्णयहरूको समर्थन गर्नुभयो। संघीयताको सवालमा चाहिँ तपाईँहरूका नेताहरू चाहिँ विभाजित हुनुहुन्छ, संघीयता नै खराब भन्नुहुन्छ। यो संघीयतालाई खुट्टामा गोकुल बास्कोटाले भन्नुभयो होइन यो संघीयता नै ठिक छैन भनेर? गोकुल बास्कोटाले के सन्दर्भमा भन्नुभएको छ? अन्य नेताहरूले पनि भन्नुभयो, प्रधानमन्त्री निकट नेताहरूले। व्यक्तिगत कुरा नजानुस्। यो सरकारले संविधान बमोजिम संघीयताको कार्यान्वयन गर्छ। संघीयतालाई आफ्नो खुट्टामा वित्तीय व्यवस्थापनमा कार्यान्वयन गरेर अहिले स्थानीय तह, प्रदेश तह र सङ्घीय तहमा 3 तहका सरकारहरूलाई व्यवस्थित फङ्सनिङ बनाएको यही सरकारले हो। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भएर आइसकेपछि नै सङ्घीयता फङ्सनिङमा गएको छ। अहिले सबै तहका सरकारहरू क्रियाशील छन्, तिनले जनताको हितमा काम गरिरहेका छन्। सरकारले त्यसमा चाहिँ कुनै अन्यथा निर्णय गरेको छैन। व्यक्तिगत राय हुन सक्छन्, ती व्यक्तिगत रायहरू विभिन्न रूपमा बहसमा होइन। केपी शर्मा ओलीकै कारण चाहिँ वैदेशिक हस्तक्षेप बढ्यो वैदेशिक हस्तक्षेप। 5 जना पूर्व प्रधानमन्त्रीहरूले तपाईँकै पार्टीको भलै तपाईँहरूले निष्कासन गर्नुभएको छ, उहाँहरूले समेत सम्मिलित उहाँहरूलाई विज्ञप्ति जारी गर्नु भएको छ। कसका लागि कम्फर्टेबल सरकार? प्रचण्डले होइन कम्फर्टेबल सरकार बनाउनु पर्यो छिमेकीहरूका लागि भनेर भनेको। कसका लागि कम्फर्टेबल सरकार बनाउनु खोजेको? बाबुराम भट्टराईले मलाई चाहिँ एकदम धम्की आयो भन्दै परिस्थितिलाई एकदम संवेदनशील बनाउँदै आफ्ना नबिकेका थोत्रा कुराहरूको मार्केटिङ गरेको होइन। कम्फर्टेबल सरकार कसका लागि हो त? केपी ओलीले त कम्फर्टेबल सरकार बनाउन चाहने उहाँहरूको चाहना पुरा हुन नदिएको हो नि त। त्यो त दिनुहुन्न, उहाँले दिनुहुन्न। उहाँहरू एकदम स्पष्ट भए हुन्छ।
माधव नेपाल होइन, उहाँ आफ्नो सत्ता जोगाउनको लागि चाहिँ सत्ता त जोगाउनुहुन्छ, विदेशसँग पनि साँठगाँठ गर्न तयार हुनुहुन्छ, केही साँठगाँठ होइन। भारतसँग पनि तयार हुनुहुन्छ, नागरिकता सम्बन्धी अध्यादेशै पनि दिन तयार हुनुहुन्छ, तपाईँले नागरिकता सम्बन्धी देश हित अध्यादेश विपरीत छ भनिरहनु भएको छ। तपाईँले नागरिकता सम्बन्धी अध्यादेश संविधानको धारा 11 मा जे व्यवस्था छ अध्यादेश त्यही कुरा मात्रै जारी भएको, सङ्घीय कानुनमा व्यवस्था नभएसम्म नागरिकले नागरिकता नपाउने हो। अहिले अदालतले त्यो व्यवस्थापिकाबाटै संसदबाटै त्यो चाहिँ बनाउने अदालतले भन्यो। अदालतले त्यो गलत भनेन, आदेश दियो, अदालतले त्यो रोक्नलाई गलत भनेन, तर चाहिँ संसदबाट कानुन बनाउने भन्यो। अध्यादेश चाहिँ का रूपमा होइन, संसदबाट कानुन होइन। यदि अदालतले नरोकिदिएको भए त नागरिकता समेत छ्यापछ्याप्ती बाँड्दै हुनुहुँदो रहेछ तपाईँ। कसरी छ्यापछ्याप्ती? सत्ताको लागि नेपालको संविधानले गरेको व्यवस्थाभन्दा बाहिर गएर त्यो अध्यादेशमा के आएको छ? प्रचण्ड कहाँ थिए? शेरबहादुर कहाँ थिए? अरू कहाँ थिए? त्यो संविधानको व्यवस्थालाई कानुनी स्वरूपमा सङ्घीय कानुनको व्यवस्था गर्नका निम्ति अध्यादेश जारी गरिएको। अदालतले त्यसलाई के भन्यो भने संसदमा विचाराधीन विधेयक छ, त्यो पारित गर्ने प्रक्रियाबाटै अगाडि जाने, ढिलो भए होस् भनेर भनेको। त्यही सर्वोच्च अदालतले एउटा रिटमा छिटो कानुन बनाएर नागरिकता वितरण गर्नु भन्ने आदेश गरेको छ। तपाईँले हेर्नु भएको छैन? सर्वोच्च अदालतको त्यही चाहिँ आदेशका आधारमा सरकारले कानुनको प्रबन्ध गर्न खोजेको हो। तर त्यही सर्वोच्च अदालत हिजो एउटा आदेश गर्छ, आज अर्को आदेश गर्छ। यो त बुझि नसक्नु भइरहेको छ नि त। त्यसो भएको हुनाले अहिले चाहिँ केपी शर्मा ओलीले चाहिँ संविधान विरोधी काम गर्दै जाने, अदालतले सच्याउँदै जाने। संविधान विरोधी होइन, तपाईँ हरेक निर्णयहरूमा चाहिँ केपी शर्मा ओलीको निर्णयहरूमा अदालतले लगाम लगाउनु पर्ने स्थिति आएको छ। कुरा के छ भने प्राय जसो अहिले मात्र होइन, हिजो पनि सरकार विरुद्ध गएका, अझ मैले अलिकति थोरै जोडेँ, इतिहासकै सबैभन्दा मुद्दा बढी खेप्ने प्रधानमन्त्री समेत होइन। अहिले बेकारको कुरा गरेका हुन्। अहिले वकिलहरू फुर्सदिला छन्। सरकार चलाइरहेको नेपाली कङ्ग्रेस र माओवादी केन्द्र, माधव नेपाल निकटका वकिलहरू, राजनीतिक वकिलहरू फुर्सदिला छन्। लाइसेन्स छ। उनीहरूले मुद्दा लाग्ने विषयमा पनि नलाग्ने विषयमा पनि अविषयमा पनि मुद्दा हालिरहेका होलान्। झगडिया नै प्रधानमन्त्री हो भन्नु भएको छ। प्रधानमन्त्री कसरी झगडा? प्रधानमन्त्रीले मुद्दा हाल्नु भएको छ कसैलाई? झगडिया त उहाँहरू हो नि जसले मुद्दा हालिरहनु भएको छ। झगडिया त पुष्पकमल दाहाल हो, माधव नेपाल हो, उपेन्द्र यादव हो, दुर्गा पौडेल हो, शेरबहादुर देउबा हो। मुद्दा लिएर अदालत जाने झगडिया उहाँहरू होइन। झगडिया कसलाई भन्छन्? शब्दकोशले के भन्छ झगडियाको? तपाईँहरू त्यो ढङ्गले बुझ्नुहोस् न। उहाँ चाहिँ झगडा गर्नुभएको छ भने त प्रतिवादी त लाउनुपर्छ। मुद्दाको यो स्वाभाविक अभ्यास हो। होइन, केपी शर्मा ओलीले चाहिँ संविधान विपरीत चाहिँ संसद भङ्ग गर्नुभयो, प्रतिनिधि सभा भङ्ग गर्नुभयो। पहिलोपटकको प्रतिनिधि सभा भङ्ग गर्दा पनि अदालतले चाहिँ त्यसलाई बदर गरिदियो, संविधानलाई सच्यायो, संविधानलाई ट्र्याकमा ल्यायो, केपी शर्मा ओलीको निर्णयलाई सच्यायो। अहिले फेरि उहाँहरू फेरि अदालतको ढोकासम्म पुग्नु भएको छ। तपाईँहरू आँखामा पट्टी बाँधेर प्रश्न गरिरहनु भएको छ। बाहिर आम टिका टिप्पणीको विषय होइन, तथ्यमा जानुस् न। प्रधानमन्त्रीले यो संसदले काम नगर्ने भयो, यो प्रतिनिधि सभाले न वैकल्पिक सरकार दिने भयो, न सरकारलाई काम गर्न दिने भयो भनेर पुस 5 गते विघटन गर्नुभएकै हो। उहाँको त्यो राजनीतिक कदम हो। संविधान बमोजिम नै हो, प्रधानमन्त्रीले गर्न पाउने नै हो। सर्वोच्चले पुनर्स्थापना गर्यो, प्रधानमन्त्रीले कार्यान्वयन गर्ने, वैकल्पिक सरकार आए चाहिँ सरकार छोड्ने पनि भन्नुभयो। तर 3.5 महिना के भयो? वैकल्पिक सरकार आयो, प्रतिनिधि सभाबाट देख्नुभयो उहाँहरू। होइन, प्रधानमन्त्रीज्यूले चाहिँ 30 दिनभित्रैमा त्यति बेलै विश्वासको मत पनि लिनु पर्थ्यो, तर उहाँले ढिलो लिनुभयो। यद्यपि पछि 146 जना सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपति कहाँ जाँदा समेत वैकल्पिक सरकार बनाउन चाहिँ राष्ट्रपति पनि बाधक हुनुभयो। केपी शर्मा ओलीले पनि सत्ता छोड्नु भएन, कुर्सी छोड्नु भएन। प्रधानमन्त्रीले विश्वासको मत कहिले लिने भन्ने देव गुरुङको चाहना अनुसार, उनको भाषण अनुसार गर्ने होइन, संविधानको व्यवस्था अनुसार गर्ने हो। उहाँले त्यही गर्नुभयो। वैशाख 27 गते चाहिँ विश्वासको मतका निम्ति उहाँले विशेष संसद बोलाएर विश्वासको मत लिने घोषणा गर्नुभएको र त्यसका निम्ति आफ्नो चाहिँ प्रस्ताव राख्नुभएको हो। अब 146, 49 उहाँहरूको के कुरा पत्याउने? राष्ट्रपति कहाँ हस्ताक्षर प्रस्तुत गर्ने भन्ने संविधानमा कहाँ व्यवस्था छ? त्यहाँ त आधार प्रस्तुत गर्ने हो। आधार प्रस्तुत गर्नका निम्ति तपाईँको सम्पत्तिलाई मैले मेरो सम्पत्ति हो भनेर ब्याङ्कबाट ऋण लिन खोजेँ भने ब्याङ्कले दिन्छ। तपाईँको नामको सम्पत्तिलाई मलाई चाहियो भनेर ब्याङ्कमा राखेर ऋण लिन पाउँछ। तर संसदमा कायम बहुमत सांसदहरूले चाहिँ सरकार बहुमत भए तपाईँ सुन्नुहोस् न, तथ्यमा हेर्नुहोस् न।
शेरबहादुर देउवा 146 त बहुमतै कसरी पुगे, कसरी बहुमत पुगे? सुन्नुहोस्, म तपाईँलाई भन्छु। मैले तपाईँलाई यति सटिक दृष्टान्त दिएँ। तपाईँको सम्पत्ति मैले ब्याङ्कमा राखेर ऋण लिन पाउँछु, त्यस्तै हो नि त। शेरबहादुर देउवाले एमालेका सांसदहरू देखाएर प्रधानमन्त्री हुन खोज्ने कुरो त तपाईँको सम्पत्ति हो अन्य श्रेष्ठतामा छ, अनि त्यो राखेर मैले तपाईँहरूले पनि गर्नुभयो नि, जसपाको सिङ्गै सांसदहरूलाई लिने हो। महन्त ठाकुर राजेन्द्र महतोले लिखित रूपमा हाम्रो समर्थन तपाईँलाई छ भनेर दिएको कागज चाहिँ शेरबहादुरको थिएन नि त सर। हुन्छ, उपेन्द्रको कुरा के भयो? उपेन्द्र 12 जना सांसद लिएर शेरबहादुरसँग गए होइन। प्रधानमन्त्रीले त पार्टीको अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता चाहिँ राजेन्द्र महतोको लिखित समर्थनको पत्रपछि राष्ट्रपति कहाँ दाबी गर्नुभएको थियो। त्यो उहाँहरूले पत्र दिनुभन्दा अगाडि त प्रधानमन्त्रीले मलाई विश्वासको मत आउने स्थिति भएन भनेर मार्ग प्रशस्त गर्नुभयो हो नि। जब उहाँहरूको चिठी प्राप्त भयो, त्यो आधारका आधारमा उहाँले दाबी गर्नुभयो र म तपाईँलाई भन्दैछु जसरी पनि यो संसदलाई भङ्ग गर्नु नै थियो, त्यही भएर त गर्नु होइन। केपी शर्मा ओलीले कसरी भङ्ग गर्नुभयो? धारा 76(5) अनुसारको सरकार बनाउन नसक्ने, अरूका सांसद चोर्ने, नक्कली कागजातहरू टिपेस्ट लगाउने, अनि कानुन विपरीत त्यो खालका चाहिँ जोडजाड पार्ने, अरूका सांसदहरूलाई आफ्नो सांसदका रूपमा देखाउने, अनि बहुमत ल्याउन कानुनविदहरूले चाहिँ अर्को के पनि तर्क गर्नुभएको छ भने तपाईँलाई मैले एकैछिन रोकेँ। धारा 76 को 2 को पनि केपी शर्मा ओली नै, 3 को पनि केपी शर्मा ओली नै, 4 को प्रयोग नगरी 5 मा पनि केपी शर्मा ओली नै, र अर्को कुरो विश्वमै नभएको कुरा चाहिँ 2 पटकसम्म प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्री एउटै बन्नुभयो भन्नुभएको छ। विश्वमा धेरै ठाउँ भएका छन्, कसले विश्वमा गणना गरेका छ? म तपाईँलाई भन्छु, धारा 76(2) मा असफल भएर दाबी प्रस्तुत गर्न नसकेको, 2 भन्दा बढी दलको चाहिँ सरकार बनाउन दाबी नै प्रस्तुत गर्न नसकेको, राष्ट्रपतिले मौका दिँदाखेरि नसकेको शेरबहादुर देउवा होइन। अनि धारा 5 अनुसारको उहाँले दाबी कसरी प्रस्तुत गरेका त? धारा 76(2) अनुसार उहाँले प्रस्तुत गर्न नसकेपछि सबभन्दा ठुलो दलका हिसाबले प्रधानमन्त्री हुनुभयो। मैले अघि त भने नि 146 त पुर्याउनु। 146 कसरी पुग्यो? कहाँ पुग्यो 146? हस्ताक्षर सहित कहाँ पुग्यो भनेको? जुन हस्ताक्षर अर्कै प्रयोजनका हस्ताक्षर जोडजाड पारिएको छ, नक्कली हस्ताक्षरहरू जोडिएको छ, त्यहाँ प्रस्तुत गरेका हस्ताक्षर हाम्रा होइनन् भनेर मानिसहरूले बाहिर सार्वजनिक रूपमा वक्तव्य दिएका छन्। माधव नेपालका सम्धि निकट नातेदार सोमप्रसाद पाण्डेले सार्वजनिक रूपमा के भन्नुभयो? म प्रधानमन्त्री हुने हुँ, हस्ताक्षर गर्नुहोस् भनेर हस्ताक्षर गराइयो, तर देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति पो प्रस्तुत गरिएछ भनेर सार्वजनिक मिडियामा भन्नुभएको छ। सांसद सोमप्रसाद पाण्डे जो माधव कुमार नेपालको आफ्नै सम्धि पनि हो, उहाँले त्यसो भन्नुभएको छ। यी तथ्यहरू बिर्सिएर झुट र चाहिँ बेइमानीपूर्ण कुरा गरेर चाहिँ आफ्नो गल्ती ढाकछोप गर्ने, आफ्नो अपराध ढाकछोप गर्नुपर्ने, कानुन विपरीतका कुराहरू ढाकछोप गर्न खोज्ने र जनादेश विपरीत सरकार बनाउन खोज्ने। अनि अहिले कानुनविदहरूले नेताहरूले चाहिँ के पनि भनिरहेका छन् भने बरु प्रधानमन्त्रीज्यूले चाहिँ बहुमत सांसद पुर्याएर आएपछि खुरुक्क राजीनामा दिनुभएको भए त अहिले यो अस्थिरता नै त्यो इच्छा पुरा हुन्न। यो खुरुक्क राजीनामा उहाँहरूको मनको लड्डु घिउसित खाने हो। नैतिकता भन्ने शब्द त कतिको उचित हुन्छ, यद्यपि राजीनामा दिनुभएको भए कमसेकम अहिले यो राजनीतिक तरलता त हुँदैन भन्नुभएको छ। प्रधानमन्त्रीले नैतिकता उहाँहरूका लागि मानिदिनु पर्ने हो कि प्रधानमन्त्रीले आफ्नो मूल्य मान्यताका आधारमा कदम चाल्ने हो? उहाँहरूलाई राजीनामा दिएपछि सजिलो हुन्थ्यो भन्ने परेको त्यो चाहिँ सपना मात्रै देख्ने हो उहाँहरूको। प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्न, उहाँहरूले सके अविश्वासको प्रस्ताव ल्याएर हटाएको भए हुन्थ्यो, समर्थन फिर्ता गरेको भए हुन्थ्यो, विश्वासको मत दिनु भएन। उहाँहरूले विश्वासको मत नदिँदा पनि उहाँ लार्जेस्ट पार्टीको सबभन्दा ठुलो पार्टीको हैसियतले त संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री हुनुभयो। उहाँहरूको दया माया कृपाले हुनुभयो हो र। त्यसो भए सरकारको विषयलाई पनि अलिकति किजलाउँ। अहिले चाहिँ 5 सदस्यीय मन्त्री परिषद छ। यो 5 सदस्यीय मन्त्री परिषदले यदि प्रतिनिधि सभा विघटन सदरै भयो भने निर्वाचनसम्मै जान्छ यो? किन भन्दा 20 जना मन्त्रीहरू त पदमुक्त हुनुभयो, अब काम चलाउ सरकारले चाहिँ मन्त्री परिषद पुनर्गठन गर्न पाउँदैन भन्ने त प्रष्ट रूपमा भनिदियो अदालतले। सर्वोच्च अदालतको संयुक्त इजलासले के आधारमा यो फैसला गर्यो म बुझ्दिनँ। सर्वोच्च अदालतले नै 2074 सालमा नयाँ संविधान जारी भइसकेपछि निर्वाचन के अरे आचार संहिता जारी भइसकेपछिको स्थितिमा विस्तार भएको मन्त्री परिषद शेरबहादुर देउवाको मन्त्री परिषदलाई सदर गरेका थियो। 4 पटक उहाँले मन्त्री परिषद विस्तार गर्नुभएको थियो। प्रचण्डले जम्बो मन्त्री परिषद पनि थियो त्यति बेला। उहाँको त अब कीर्तिमानै छ। सबै खालका
गर्ने नगर्ने चिजको कीर्तिमान फोटुम खाने, बैङ्ककमा मन्त्री पठाउने, सांसद किन्ने, भारतको पुण्य पुर्याउने देखि चाहिँ सबैभन्दा जम्बो मन्त्रीमण्डल बनाउने यी कीर्तिमानका निम्ति त प्रधानमन्त्री एकदम योग्य मान्छे हुनुहुन्छ। उहाँको हाराहारीको कीर्तिमान राख्ने बाबुराम पनि उहाँकै साथको गठबन्धनमा हुनुहुन्छ। माधव नेपाल पनि यस्तै जोडजाडको सरकार 21 महिना चलाउँदाखेरि कस्ता कस्ता मन्त्री बनाउनु भयो, कति ठुलो सरकार बनाउनु भयो। सायद 40-41 सदस्य सरकार त उहाँले पनि बनाउनु भएको थियो, प्रचण्डले पनि बनाउनु भएको थियो। त्यो चाहिँ केपी शर्माले चाहिँ अघिल्लो कार्यकालमा उपप्रधानमन्त्री मन्त्रीमण्डलै गठन गर्नुभएको थियो। त्यो पनि 6 जना उपप्रधानमन्त्री उहाँले देशका यस्तो त नेपाली राजनीतिमा सरकारमा भइराख्ने तुलना हुन्न नि। सबभन्दा ठुलो मन्त्रीमण्डल र 6 जना उपप्रधानमन्त्रीको तुलना हुन्छ। उपप्रधानमन्त्रीको त सामान्य त्यो मर्यादा हो, त्यसमा कुनै राष्ट्रको खास केही खर्च हुन्न, कुनै व्यवहार हुन्न। प्रधानमन्त्री भइरहेको मान्छेलाई उपप्रधानमन्त्रीको एउटा मन्त्रालयहरू टुक्र्याउने भयो विगतमा। उहाँले मन्त्रालयहरू टुङ्ग्याउनु भएको छैन, उहाँले ठुलो मन्त्रीमण्डल बनाउनु भएको छैन। शेरबहादुरलाई, बाबुरामलाई, माधव नेपाललाई र प्रचण्डलाई जित्न सक्ने कोही मान्छे निस्केका छैन अहिले ठुला मन्त्रीमण्डल बनाउनमा। त्यसो भएर म तपाईँलाई के भन्छु भने सर्वोच्च अदालतले आफ्नै नजिर विपरीत, संविधानको मनसाय विपरीत र आवश्यकताको सिद्धान्त विपरीत अब यति ठुलो महामारी छ, खोपको व्यवस्था गर्नुपर्ने छ, जनता बचाउनु पर्ने छ, स्वास्थ्य मन्त्री खाली गरिएको छ। यत्रो विपदको कुरा छ, निर्वाचन गराउनु पर्ने छ, सुरक्षा योजना बनाउनु पर्ने छ, नेतृत्व गर्नु पर्ने छ। संवैधानिक हुनु पर्यो भन्नु न भाउ। काम चलाउ सरकारले तपाईँलाई सर्वोच्चकै भन्न चाहन्छु नि, सर्वोच्चकै भन्न चाहन्छु। उपप्रधानमन्त्री रघुवीर महासेठ खारेज गर्नुभएको छ, उपप्रधानमन्त्री विष्णु पौडेल कायम गर्नुभएको छ। कस्तो फैसला हो यो? अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्री चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो। अर्थमन्त्री हुनुहुन्थ्यो तर उपप्रधानमन्त्री त हुनुहुन्थेन। उपप्रधानमन्त्री त 27 गते जेठ 27 गते उपप्रधानमन्त्री हुनुभयो। जेठ 27 गते उपप्रधानमन्त्री हुनुभयो रघुवीर महासेठ, राजेन्द्र महतो चट, विष्णु पौडेल कायम। त्यसमा अदालतको फैसला नै विरोधाभासपूर्ण, गलत, आफ्नै विगतको नजिर विपरीत, आवश्यकताको सिद्धान्त विपरीत, कुन चाहिँ मनोदशाका साथ गर्नुभयो बुझ्न नसकिने खालको रहेको छ। यसले देशमा चाहिँ शान्ति सुरक्षा, अमन चैन, दैनिक प्रशासन सञ्चालन, जनताको जीवन यापनलाई व्यवस्थित गर्ने काम सरकारको होइन। त्यसो होइन भने त सरकार किन चाहियो त? सरकार किन चाहिन्छ त? 5 जनाले चाहिँ सरकार चलाउन सम्भव थियो भने संविधानले किन 25 जनाको व्यवस्था गर्यो? संविधानको व्यवस्था त 25 जनाको हो नि, प्रधानमन्त्री सहित मन्त्री परिषदको। अनि 5 जनाले तर 19औं पटक 20औं पटकसम्म मन्त्रीमण्डल पुनर्गठन नगर्नुस् भनेन हो। 19औं 20औं पछिल्लो पटक चाहिँ प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा अब पहिले सुन्नुस्, पहिले चाहिँ भलै यसले त चुनावी सरकारको पनि सन्देश देला होइन, त्यो पनि अर्थ लाग्ला। अब अरु अनि काम चलाउ सरकारले नगरन भने हो। अरु के गर्नुहुन्छ उहाँहरूले जान्नु होला। मलाई के लाग्छ भने हिजो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय व्यवहार त गलत साबित भयो। अदालतले कुन मनसायले पुनर्स्थापना गर्यो, तर प्रतिनिधि सभाले श्रद्धाञ्जली प्रस्ताव 19 वटा पारित गरेर निकम्मा भएर बेकम्मा भएर समय गुजार्यो। 3.5 महिना देशको खेर गयो। आज चाहिँ मेलम्चीका जनताले के भन्छन् अदालतको मन्त्रीहरू पदमुक्त गर्ने निर्णयलाई? आज चाहिँ खोप नपाएर हाहाकार को स्थितिमा रहेका महामारीको सामना गरेर राज्यलाई व्यवहार कम भयो भन्ने पनि छन्। त्यो चाहिँ उल्लुहरूको कुरा हो। जुन देशको संविधानमा 25 जनाको मन्त्री परिषद हुने स्पष्ट व्यवस्था छ, त्यति आजित रहेछन् जनताहरू। जनता आजित भएको होइन, यो फजुल कुरा नगर्नु न तपाईँले। जनता आजित भएर जनताले निर्वाचनबाट हटाएको हो र। सर्वोच्च अदालतमा 2 जना न्यायाधीशले आफ्नो विगतको नजिर बिर्सेर, नपढेर, अनदेखा गरेर, पूर्वाग्रहवश, आवश्यकताको सिद्धान्त विपरीत, नजिर विपरीत यो चाहिँ फैसला भएको होइन। अदालतले केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएका जसपाका 11 जना मन्त्रीहरूको पनि पदै खाइदियो, तपाईँहरूको पनि त्यसमा पद खाइदियो होइन, तपाईँहरूको मन्त्रीको पनि। अब जसपासँगको सम्बन्ध, सहकार्य र एकता कसरी अघि बढ्छ? मन्त्री पदका लागि मात्रै त्यो सम्बन्ध होइन, 2 दिनको रामछाया बनाइदियो, तर सम्बन्धमा कतै दरार आउने हो कि भन्ने पनि आशंका छ। के इन्ट्रेस्ट छन्, के स्वार्थ छन्, ती प्रकट हुँदै जालान्। अदालतको फैसलाका स्वार्थ, अभिप्राय पनि सार्वजनिक हुँदै जालान्। जसपासँग चाहिँ
मुलुकका समस्यामा केन्द्रित भएर स्थायित्वका निम्ति सहकार्यका निम्ति जे एजेन्डा आधारित छलफल भएको थियो मलाई लाग्छ त्यो एजेन्डाबाट जसपा पनि पछाडि हटेको छैन, नेकपा एमाले पनि पछि हट्दैन। इमान्दारिताका साथ त्यो चाहिँ एजेन्डा आधारित सहकार्य अगाडि बढ्छ। जुन खालको घेराबन्दी तथाकथित पाँचवटा समूह र तिनको चाहिँ उपसमूहहरूको बनेको छ, त्यसले गरेको विश्लेषणमा सहमत नहुनेहरू यो सरकारमा प्रधानमन्त्रीको नेतृत्वमा नेकपा एमालेको नेतृत्वमा जसपा चाहिँ यो सहकार्यमा सामेल। त्यसो भए यो सहकार्य चाहिँ टिकिरहन्छ तपाईँहरूको? यो अब यदि प्रतिनिधि सभा विघटन सदर भयो भने निर्वाचनसम्मै जान्छ होइन? यो त्यति चाहिँ पर जान्छ जान्न भनेर पनि तपाईँले अहिले पूर्वानुमान नगर्नुहोस्। आवश्यकताका आधारमा दुवै पार्टीले आवश्यक ठाने यो अगाडि बढ्छ। होइन, अहिले सबैले एक्ल्याएको ठाउँमा जसपाको चाहिँ टुक्राएर प्रधानमन्त्रीज्यूले चाहिँ जुन ल्याउनु भएको थियो जनताले राम्रै बुझेका छैनन्। 5 जना प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री 5 जना, 1 जना बालवाला प्रधानमन्त्रीसँग लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ, पनि सक्नु भएको छैन, सकिरहनु भएको छैन, निरीह हुनुहुन्छ, निरुपाय हुनुहुन्छ, रुँदै हुनुहुन्छ, धरधरी आँसु झारिरहनु भएको छ। हामीले सकेनौँ, हामीले सक्थ्यौँ, तर प्रधानमन्त्रीज्यूले अनेक तिक्डम गर्नुभयो भन्ने आरोप पनि लगाइरहनु भएको छ। होइन, उहाँहरूले बरु पार्टीको विधान, देशको संविधान, लोकतान्त्रिक अभ्यास सबै चिजलाई मिचेर गर्न नहुने कुराहरू गरेर के बाँकी राख्नु भएको छ। 5 तिर फर्केका चाहिँ शेषनागहरू जम्मा गरेर जे गर्नुभएको छ, प्रधानमन्त्रीले त त्यो केही गर्नुभएको छैन। संविधान कानुन बमोजिम उहाँले चाहिँ उहाँहरूका चाहिँ अस्थिरता बढाउने खालका अभ्यासहरूलाई, कोसिसहरूलाई असफल पार्नु भएको छ। प्रधानमन्त्रीले असफल पार्नुहुन्छ। प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने र सरकारका राम्रा कामहरू बिथोल्ने, गर्न नदिने, देशलाई अस्थिर बनाउने, अस्थिरताको भुमरीमा फसाउने अनि जनताको जनादेश विपरीत अगाडि बढ्ने, लोकतान्त्रिक मूल्य मान्यता विपरीत अगाडि बढ्ने सारा प्रयासहरूलाई निरुपाय पार्ने, परास्त गर्ने, पराजित गर्ने र उहाँहरूमाथि दिग्विजय गरेर अगाडि बढ्ने कोसिस त प्रधानमन्त्रीले गर्नुहुन्छ नि। होइन, अहिले यो दोस्रो पटकको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा चाहिँ अदालतमा चाहिँ संवैधानिक परीक्षण भइरहेछ। अब यदि यो मुद्दा छिनोफानो भइसकेपछि प्रतिनिधि सभा विघटन बदर भयो भने तपाईँहरू के गर्नुहुन्छ? यो आकाश खुल्यो, घाम लाग्यो भने के गरौँला, पखेटा भयो भने के गरौँला, आकाशमा उडौँला कि बेग हानौँला कि, यस्तै रणनीति त बनाउनु भयो होला नि तै पनि आफू रक्षात्मक हुनको लागि। अहिले सुन्नुहोस्, अहिले सर्वोच्च अदालतमा 30 वटा रिट निवेदन छन्। तिनीमाथि चाहिँ बहस प्रारम्भ भएको छ। वकिलहरूका बान्कीका बहसहरू तपाईँले सुन्नुभएको छ। रमण श्रेष्ठजीले त हिजोको बहसमा लुई 14औँलाई, लुई 16औँलाई यसै गरी काटिएको थियो भनेर उहाँले राष्ट्रपति र प्रधानमन्त्रीको हत्या गर्ने खालकोसम्म अर्थ लाग्ने बहस गर्नुभएको छ। संविधान कानुन बमोजिम गर्नुपर्ने बहस त्यो ढङ्गले पनि बरालिएको छ। शम्भु थापाजीले राष्ट्रपतिलाई उहाँ को हो भन्ने ढङ्गको प्रश्न गर्नुभएको छ। संविधान पढ्नुहोस् न, राष्ट्रपतिले चाहिँ केपी शर्मा ओलीलाई मात्रै टिकाइराख्नु खोज्नुभयो भन्नुभएको छ। राष्ट्रपति को हो, राष्ट्रपति कसरी निर्वाचित हुन्छ, राष्ट्रपतिले कसरी काम गर्छ, वरिष्ठ अधिवक्ता भइसकेका मानिसहरूले आफ्नो अनभिज्ञता यो तहमा जाहेर गर्ने र राष्ट्रपति को हो भन्ने प्रश्न गर्ने, यो तहको चाहिँ उहाँहरूको बहस नसुनेको होइन। त्यसका चाहिँ फेरि अब सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, राष्ट्रपतिको तर्फबाट बहस गर्ने विद्वान अधिवक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूका पनि बहस सुनौँ। तर बहस बरालिएको छ। बहस संविधान पढेर होइन, बहस चाहिँ के पढेर भइरहेको छ भन्ने देखिरहेको छ। अब दोस्रो पटकको विघटन चाहिँ सदर हुन्छ भन्नेमा तपाईँहरू विश्वास हुनुहुन्छ हैन? मुलुक त्यसमा निर्वाचनमा गयो। अब कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन हुन्छ, यही सरकारले गराउँछ। सदर र बदर गर्ने काम हामीले भनेर हुने होइन। संवैधानिक इजलासले फैसला गर्छ, सदर गरोस् या बदर गरोस्, उसले संविधानको व्याख्या गर्ने हो, अपव्याख्या गर्ने होइन। अब त्यसपछि कतै विघटन बदर हुने हो कि जस्तो लाग्दैछ। संविधान बमोजिम 76-7 बमोजिम, प्रधानमन्त्रीले होइन, संवैधानिक व्यवस्था बमोजिम चाहिँ प्रतिनिधि सभा विघटन भएको छ, निर्वाचनको मिति तोकिएको छ। म प्रधानमन्त्रीको सल्लाहकारका हिसाबले भन्छु निर्वाचन हुन्छ कार्तिक 26 गते र मङ्सिर 3 गते।
सर्वोच्च अदालतको फैसला आउनासाथ मुलुक निर्वाचनतर्फ अगाडि बढ्छ। अहिले निर्वाचन विरुद्ध उभिरहेका छिचिमिरा स्वरहरू चाहिँ त्यसपछि बन्द हुन्छन्, देश निर्वाचनतर्फ अगाडि जान्छ। किनभने फेरि पुनर्स्थापना हुँदाखेरि पनि न शेरबहादुर प्रधानमन्त्री हुने हो, न प्रचण्ड प्रधानमन्त्री हुने हो, न माधव नेपाल प्रधानमन्त्रीमा त केपी शर्मा ओलीले कायम रहिरहने। उहाँहरू कोही प्रधानमन्त्री हुन सक्ने सङ्ख्या छैन, तागत छैन, हैसियत छैन, गठबन्धन छैन। जनताले त्यसरी जिताएकै छैनन्। 2074 सालको म्यान्डेट उहाँहरूका पक्षमा छँदै छैन। अहिले पनि सिङ्गल लार्जेस्ट पार्टी नेकपा एमाले नै हो। कथम उहाँहरूले अब हामीले 52 साल भदौ 12 गतेका पनि फैसला हेरेका छौँ। फागुन 77 साल फागुन 11 गतेका पनि फैसला हेरेका छौँ। विभिन्न फैसलाहरू भएका छन्। गिरिजाप्रसादले फैसला गर्दा, शेरबहादुरले फैसला गर्दा, विघटनको सिफारिस गर्दा, कृष्णप्रसाद भट्टराईले सिफारिस गर्दा देश चाहिँ निर्वाचनतर्फ गएको छ। मनमोहन अधिकारीले सिफारिस गर्दा, केपी शर्मा अल्पमतको सरकारले चाहिँ गर्न पाउँदैन भनेर केपी शर्मा ओलीले सिफारिस गर्दा पुनर्स्थापना भएको छ। पुनर्स्थापना भइसकेपछि 52 सालमा त्यसपछि असंसदीय फोहोरी खेलहरू, त्यो सिङ्गो परिपाटीलाई, व्यवस्थालाई बदनाम गर्ने क्रियाकलापहरू त्यसपछि पुनर्स्थापना पछिका संसदमा भएका हुन्, प्रतिनिधि सभामा भएका हुन्। अहिले पनि पुनर्स्थापना पछिको हालत तपाईँले फागुन 21 पछि अस्ति चाहिँ जेठ 7 गतेसम्म तपाईँले देखिहाल्नुभयो। फेरि पनि पुनर्स्थापना हुँदा न विकल्पको सरकार दिन सक्ने हो, न वैकल्पिक प्रधानमन्त्री दिन सक्ने हो, न मुलुकलाई स्थायित्वको ग्यारेन्टी गर्न सक्ने हो, न चाहिँ प्रतिनिधि सभाले काम गर्न सक्ने हो। त्यसो भएको हुनाले श्रद्धाञ्जली प्रस्ताव पारित गरेर समय खेर फाल्नका लागि अब उत्तरार्धमा निर्वाचन घोषणा भइसक्यो। यो निर्वाचन अघि चाहिँ नेकपा एमाले जुन चाहिँ माधव कुमार नेपाल पक्षसहित एक भएर जाने सक्ने सम्भावना छ कि छैन? मैले माधव नेपाल कहिलेसम्म मिल्नुहुन्छ? अहिले त माधव नेपाल भिरमा झर्न लागेको मैले माधव नेपालले भनेर मिडियामा आएको कुराहरू फुटेको हाँडी टाल्न सक्नु उद्धृत गर्दै भन्न चाहन्छु। माधव नेपाललाई यो एमाले मन परेन। उहाँले यहाँ आफ्नो भविष्य देख्नु भएन। उहाँ प्रचण्डको कार्यकर्ता हुनुमा, शेरबहादुर देउवाको पछुवा हुनुमा चाहिँ उहाँले गौरव गरिरहनु भएको छ। जबसम्म उहाँको नेकपा एमालेमा आफ्नो भविष्य खोज्ने, नेकपा एमालेको अग्रगतिमा आफ्नो भविष्य खोज्ने, सिङ्गो देशको कार्यकर्ताको भावनामा पार्टीको एकता र अग्रगति खोज्ने माइन्डसेट हुँदैन। यो अहिलेको भणुवा तालले त एकता हुन्न। पार्टीको माधव नेपालको भड्काउमा लागेका धेरै नेता कार्यकर्ताहरूले उहाँको त्यो भड्काउ र भड्काउ तर दोस्रो पुस्ता त्यही माधव नेपाल पक्षकै दोस्रो पुस्ताका नेताहरू पनि पार्टी एकता हुनुपर्छ, पार्टी एकता अपरिहार्यता बढ्यो भनिरहनु भएको छ। तपाईहरू चाहिँ ढोका बन्द गरिदिने, नेतृत्वले ढोका बन्द गरिदिन्छ। प्रधानमन्त्रीले वार्ता कार्यदल बनाएरै वार्ता गराइरहनु भएको छ। वार्ता टोलीले चाहिँ छलफल गरेको छ, संवेदनशीलतालाई ख्याल गरेको छ। प्रधानमन्त्रीले जेठ 2 मा फर्किने मूलत वक्तव्य जारी गरेर पनि आह्वान गर्नुभएको छ। त्यसपछि उहाँहरू एकपछि अर्को शर्त बदल्दै, पहिला जेठ 2 मा फर्किने भन्नुहुन्थ्यो माधव नेपालजी, अहिले प्रधानमन्त्रीबाट राजीनामा गरेर आत्मालोचना गर्नुपर्छ भन्नुभएको छ। उहाँ शेरबहादुर देउवाको पछि लागिरहनु भएको छ। शेरबहादुर देउवाको पछि लागेकोमा उहाँलाई कुनै पश्चाताप बोध, गल्ती छैन। आफ्नो पार्टीको सरकार ढालेर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने कर्म कुकर्ममा उहाँ लाग्नु भएको छ। तपाईँ माधव कुमार नेपालप्रति सकारात्मक त हुनुहुन्न। यद्यपि अहिले तपाईँकै पार्टीका, तपाईँकै पक्षका केही नेताहरूले चाहिँ बरु माधव कुमार नेपाललाई छुट्टिएर जानुभन्दा, विपक्षी गठबन्धनतिर जानुभन्दा बरु दुईटा अध्यक्ष पनि बनाउन सकिन्छ, बरु उहाँलाई नै प्रधानमन्त्री पनि बनाउन सकिन्छ, यो बाटोबाट किन अघि नबढ्ने, बढ्न सकिन्छ भन्ने पनि आइरहेछ नि। यो बहस केही पनि हुन्नन्। तपाईलाई व्यक्तिको नामै किरान गर्छु, पृथ्वी सुब्बा गुरुङले चाहिँ बरु त्यसो पनि गर्न सकिन्छ भन्नुभएको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व महाधिवेशनबाट आएको, कसैले टीका लगाइदिएको होइन। टीका लगाएर कसैलाई अध्यक्ष यो पार्टीमा बनाइदैन। जसले भने पनि टीका लगाएर अर्को तर गण्डकी प्रदेशको पूर्व मुख्यमन्त्री चाहिँ भन्दै हुनुहुन्छ उहाँले माधव नेपाल तपाईको पार्टीको नेता हुनुहुन्छ उहाँ। सुन्नुस् न, कसले के भन्नुभयो मैले नसुनेका विषयमा कुरा नगर्नुस्। माधव नेपाललाई तेस्रो अध्यक्ष बनाउन गत साल वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको हो नेकपामा, उहाँले मान्नुभएको होइन। दोस्रो अध्यक्ष त उहाँ प्रचण्डको हुनुभएको।
दोस्रो अध्यक्षको प्रचण्ड त्यसमा एमालेको चाहिँ उहाँ एमालेको बन्न दोस्रो सक्नुहुन्न। अध्यक्ष विधानमा व्यवस्था छैन। विधान विपरीत माधव नेपाल अध्यक्ष बन्न सिङ्गारू बन्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास होइन, बरु विपक्षी गठबन्धनको हातमा सत्ताको ताला चाबी सुम्पिनु भन्दा त आफ्नै पार्टीलाई जे मन लाग्यो त्यो गरेर समन्वय गरेर विधानमा नभएको सहकारी व्यवस्था गरेर माधव नेपाललाई चाहिँ उहाँको इच्छा तृप्त पार्ने कुराहरू गर्न हुन्न। विधानको व्यवस्था, महाधिवेशनको निर्णय र नेतृत्व त्यो वैचारिक मार्गदर्शनमा अघि बढ्ने र यो पार्टीको एकता र अग्रगतिका निम्ति भूमिका खेल्ने हो नि। उहाँ हाम्रो हिजो सम्मान गरेकै नेता हो, 21 महिना प्रधानमन्त्री भएको, 16 महिना पार्टी प्रमुख भएको नेता हो। यदि उहाँ आत्मालोचना गरेर आउनुहुन्छ भने चाहिँ पार्टीमा स्वागत नै छ। होइन, उहाँले पार्टी एकताको भाषा बोल्नु पर्यो, पार्टीको नेतृत्वलाई मान्ने कुरा गर्नु पर्यो, महाधिवेशनको फैसला मान्न पर्यो, निर्णय मान्न पर्यो, पार्टीले दिएको जिम्मेवारी पुरा गर्न पर्यो। आफूलाई हुँदै नभएको अधिकार पगरी चाहिँ बाँधेर चाहिँ उहाँ विपक्षीहरूसँग चाहिँ पार्टी विरोधी गतिविधिमा लाग्न भएन। आफ्ना यी तमाम गल्ती र अपराधहरूबाट सम्बन्ध विच्छेद गर्न पर्यो र बल्ल एकता हुन्छ। एकता गर्नका निम्ति पार्टी विरोधी, एकता विरोधी, विखण्डनकारी गतिविधि गरेर हुन्छ र एकताको भाषा बोल्नु पर्दैन। जेठ 2 मा फर्किएर भने पनि जेठ 2 मै त भन्नुभयो त, प्रधानमन्त्रीले त भन्नुभयो त, जेठ 2 मै फर्किन पनि म तयार छु। उहाँले वक्तव्य जारी गर्नुभयो, आह्वान गर्नुभयो, त्यो असाधारण आह्वान थियो। तर त्यसपछि माधव नेपालको भाषा कसरी बदलियो? हजार जिब्रो भएको शेषनाग जस्तो भाषा बदलेर बदलेर के भइरहेको? उहाँहरू प्रचण्डतिरै रमाइरहनु भएको छ। उहाँहरू एकताप्रति उहाँहरूलाई कति धेरै एलर्जी छ। पार्टीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले जारी गर्नुभएको वक्तव्य, जसमा उहाँ बिरामी परेर उपचार गर्न जानुभन्दा अगाडि एकता नै हाम्रो चाहिँ अग्रगतिको बाटो हो, यो अपरिहार्य छ भन्नुभयो। माधव नेपाल र उहाँ नजिकका केही व्यक्तिहरूले त्यो वक्तव्यै गलत हो भन्नेसम्मको भ्रम फिजाउने एकता उहाँले ड्राफ्ट नै गर्नुभएको होइन, उहाँले लेख्नु नै भएको होइनसम्म भन्नुभयो। झलनाथ खनालले आफै वक्तव्य कहिले ड्राफ्ट गर्नुहुन्थ्यो? पार्टीले, सिस्टमले, उहाँको सचिवालयले, पार्टीका नेताहरूले, उहाँका विश्वासपात्रहरूले, त्यो जिम्मेवारीमा प्राप्त व्यक्तिहरूले नै गर्ने हो नि। उहाँले आफ्नो सोसल मिडिया, सोसल साइटबाट सार्वजनिक गरेको विषयमा अनि वक्तव्य कहिले जारी गर्ने, कसरी जारी गर्ने भन्ने थाहा पत्तो नभएका मानिसहरूले भ्रम फैलाउँदै हिँड्ने। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। धन्यवाद। हस्, नमस्कार।